Hello guys, welcome to my new vlog. आज फेरि पनि म काममा जाँदैछु. हिजो र अस्ति बिदा थियो. मस्त सुत्यो. यो उठ्ने सुत्ने टाइम टेबल नमिलाएपछि यसरी डन्डीफोर आउने रहेछ. अनि आज चाहिँ यसो सुट लाएर कामतिर जाँदैछु. सुटहरू राख्दा राख्दै ढुसी पर्न लागिसक्यो है. लाउन पाएको छैन अहिलेसम्म, त्यही भएर आज चाहिँ लाएर हिँडेको. आज फर्स्ट टाइम चाहिँ मेरो ड्युटी टाइम 3 घन्टा मात्र छ. अनि 3 घन्टाको काम सकेर चाहिँ ओसाका च्याउ जाउँ भनेर चाहिँ सोचिरहेको छु. जान्छु पनि. त्यहाँ काम गर्ने ठाउँबाट चाहिँ कति 5वटा बिल्डिङको पारिपट्टि छ ओसाका च्याउ. सो घुम्न गइन्छ. ल गाइस, आज चाहिँ म ट्रेनबाट जान लागेको छु. अनि भर्खरै उता जाने ट्रेन चाहिँ गइसक्यो. म चाहिँ पानीमाथि योन्जोमै जानुपर्ने छ. ल गाइस, ट्रेन आयो. अब यो ट्रेनमा चढिन्छ. चढियो. अब अर्को ट्रेन चढ्नुपर्छ. मेरो चाहिँ काममा जाने बेला नोरिखाइ गर्नुपर्छ. एउटा ट्रेन चढेर झरेर फेरि अब अर्को ट्रेन चढ्न जाँदैछु. अब चाहिँ उभिएर जानुपर्ने अवस्था हो. ल गाइस, स्टेसन आयो. अब यहाँबाट निस्किएपछि काम गर्ने ठाउँ आइपुगिहाल्छ. त्यति धेरै हिँड्नु पर्दैन. ल गाइस, ठिक छ. यस्तै हो जापानको लाइफ. ल गाइस, यो चाहिँ काम गर्ने ड्रेस हो. यस्तो छ. पाओरु नाम चाहिँ मेरो पाओरु हो. अनि यो दिन्छ है. अनि एउटा जुत्ता दिन्छ. यो लाएर काम गर्नुपर्छ. लेट्स स्टार्ट वर्क. हेलो गाइस, अब काम सक्यो. अब ओसाका च्याउतिर जाँदैछु म. मेरो काम चाहिँ यता हो, यहाँ स्टेसन पारिपट्टि. अब म जाँदैछु. यहाँबाट 5वटा बिल्डिङ उतापट्टि जहाँ चाहिँ ओसाका क्यासल छ. ल जाउँ. एउटा खराई हेर्नलाई यहाँ जात्रा लागिरहेछ. खवाई ने ल गाइस, तपाईँहरू यदि ओसाकामा हुनुहुन्छ भने यता ओसाका च्याउ घुम्न आउनु होला. मलाई पनि भेट्नु होला. म यतै बसिरहेको छु अहिले. आज 3 घन्टा मात्र काम भयो. त्यही भएर चाहिँ यसो सुट लाएर आइदिएको. राख्दा राख्दा ढुसी परिरहेको. त्यही भएर यो जापान आउनलाई सपिङ गर्ने, अब नयाँ नयाँ कपडा किन्ने भन्ने मात्र हो. खासै यहाँनिर यसो लाउनै पाउँदैन हो. लाएर अब सम टाइम मात्र हो कता यताउता जाने, नत्र खासै जानै पाउँदैन.
कामले थाकिरहेको हुन्छ। हिजो र अस्ति छुट्टी थियो, पुरै सुतेर बस्यो। अनि फेरि धेरै सुत्यो भने 24 आउने रहेछ। आउँछ मेरो टाइममा खाएन, त्यो निन्द्रा टाइममा सुतेन भने त्यस्तो हुन्छ मेरो चाहिँ। 24 आएर हैरान भएको छ एउटा। ल गाइस, गेट यहाँनिर छ, म यतातिर छु। विदेशीहरू पनि धेरै छन् यहाँ, म्याक्सिमम चाहिँ चाइनिजहरू छन्। तर गएकोमा यता मेरो काम गर्ने ठाउँतिर पनि भियतनामी, म्यानमार अनि श्रीलङ्काको धेरै हुन्छ हो मान्छेहरू पनि। फोटो खिच्दै नि मान्छे छैन, यसै भिडियो खिच्यो आफै फोटो खिच्यो, सेल्फी हाने, त्यही हो। ढोकाभित्र छिरिन्छ अब। लगाएपछि यो गेटबाट छिरेपछि चाहिँ यस्तो छ। लगाएपछि हेर्नु कति राम्रो सुन्दर फुल लगाएपछि हेर्नु भमरा। उषाका मेन टावर यता रहेछ, यतातिर गइन्छ अब। मान्छेहरू पनि थुप्रै आवत जावत भइरहेछ। कोही घोडा टेकी फोटो खिचिरहेछ है। अब यस्तै हो। त्यहाँ बुढाबुढीले नक्कल गरिरहेको रहेछ नि त। बा सक्छ त कसैले अब। म त मर्छु कि क्या हो। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ल गाइस, रमी त हेर्दै भित्र छिरियो। अब चाहिँ हामी मेन त्यो टावरमा पुग्न लाग्छौँ। यही हो गाइस मेन टावर ओसाका च्याउ। हेलो गाइस, फाइनली एक्लै आयो ओसाका च्याउतिर। एक्लै त के भन्नु, मान्छेहरू यहाँ थुप्रै छ। आफूलाई त कहिले एक्लै फिल हुँदैन, यस्तै हो। अब होस्टेलमा पनि साथीहरू छन्, नेपालीहरू छन् है सबैजना। यता पनि जापानिजहरू छन्, काम गर्ने ठाउँमा पनि जापानिज छ। एक्लै फिल लाग्दैन। ल हेर्नु होला। अब एकजना साथी आयो भए चाहिँ फोटो टकटक खिच्न लाउनुहुन्थ्यो, तर केही छैन, भिडियो खिचिन्छ, बनाइन्छ। ल ठुलो छ पार्क पनि यो। डुङ्गा आइरहेछ। यस्तै छ जापानको बसाइ। ठाउँ चाहिँ रमाइलो हो है। अब हामी बस्ने ठाउँ पनि रमाइलो चाहिँ, अगाडि पछाडि यताउति पार्कहरू, घुम्ने ठाउँहरू धेरै छ। अनि ठाउँ चाहिँ राम्रै परेछ, काम गर्ने ठाउँ, बसाइहरू ठिक छ। कति चाहिँ अब गाउँ साइडतिर पनि पर्छ, कति अब नेपालको त्यो सोलुखुम्बु जस्तै हुन्छ नि, होक्काइडोतिर पनि पर्छ है। तर यहाँको हावापानी ओसाकाको
सब ठिक छ, घुम्ने ठाउँहरू पनि धेरै छ, रमाइलो छ। अनि त्यही हो, अब कतिले चाहिँ अब ब्लग हालेर चाहिँ होइन, जापानमा चाहिँ कमाइहरू पनि छैन, गाह्रो छ भनेर पनि यसो भिडियोतिर देखिरहेको हुन्छु होइन। कति अरूको भ्लग मात्रै हेर्नु, आफ्नो पनि यसो बनाइदिउँ न भनेर आज चाहिँ यसो आइदिएको। त्यसैको लागि एउटा फोन किनिदिएको है। ठिक छ। अब जापानमा काम अनुसारको दाम पनि हुन्छ है। अब महँगाइ पनि धेरै महँगाइ छ। तपाईँको मेरो चाहिँ 2 लाख जति सेलेरी आउँछ, भाडा तिर्नुपर्छ 30,000 होइन। अनि ओकेन्स्यो काट्छ, ओकेन्स्यो इन्सुरेन्स कति 30,000 देखि 40,000सम्म काट्छ। बस्न त अब यताउति गरेर 1 लाखभन्दा अलिक बढी नै बचायो भने चाहिँ। अब त्यही त हो, महँगाइ चाहिँ धेरै महँगाइ छ। अब बचाउने कि नबचाउने त्यो आफ्नै हातमा हुन्छ। मैले चाहिँ त्यतिसम्म बचाइरहेको छु। हेलो गाइस, आजलाई घुमघाम यति नै गर्नु पर्ला, बिकज चार्ज पनि सकिसक्यो मेरो। हल्का टिकटक बनाइयो, खासै त्यही हो। चिसो मौसम छ। अब चाहिँ चार्ज पनि सक्यो, बिस्तारै घर जानुपर्छ। ल गाइस, सी यू। फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, बाई बाई।